सो द्याट द रुट अफ द इक्वेसन, यो इक्वेसन छ, हामी यो इक्वेसनलाई डाइरेक्ट कम्पेयर गरौँ. कम्पेयरिङ गिभन इक्वेसन विथ हाम्रो स्ट्यान्डर्ड क्वालिटी इक्वेसन एक्स स्क्वायर प्लस बिएक्स प्लस सी इक्वल टु जिरो, योसँग हामी कम्पेयर गरौँ. त्यसपछि हामीलाई के आउँछ, एको भ्यालु. एक्स स्क्वायरको अगाडि ए छ, यहाँ एक्स स्क्वायरको अगाडि जे छ यो सबै ए स्क्वायर माइनस बिसी, एको भ्यालु आयो. बीको भ्यालु एक्सको अगाडि बी छ, एक्सको अगाडि यहाँ जे छ सबै बीको भ्यालु इक्वल्स टु टू ब्राकेट बी स्क्वायर माइनस सिए. अब सीको भ्यालु कति हुन्छ, यति हुन्छ. सीको भ्यालु सी स्क्वायर माइनस एबी, सीको भ्यालु पनि आयो एबिसी, तिनटैको भ्यालु आयो. रुट्स अफ द इक्वेसन विल बी इक्वल इफ आइदर, यो हामीलाई गिभन कन्डिसन हो. यो के हो, हामीलाई बी इक्वल टु जिरो, यो इक्वल टु जिरो भनेको गिभन हो. गिभन हामीलाई पछि काम लाग्छ, राखिराख्नुपर्छ. नाउ इक्वल रुटको कन्डिसन के हो, इक्वल रुट्सको कन्डिसन बी स्क्वायर माइनस फोर एसी इक्वल टु जिरो, यो इक्वल रुटको कन्डिसन. अब यो कन्डिसन युज गरौँ, अर बी स्क्वायर इक्वल टु फोर एसी, अर बीको भ्यालु यो टू बी स्क्वायर माइनस सिए सबैको होल स्क्वायर इक्वल टु फोर ए भनेको यो ए स्क्वायर माइनस बिसी, सी भनेको यो सी स्क्वायर माइनस एबी. त्यसपछि अर टू स्क्वायर भनेको फोर, बी स्क्वायर माइनस सिएको होल स्क्वायर इक्वल्स टु फोर टाइम्स, यसलाई मल्टिप्लाई गरिदिउँ बरु, ए स्क्वायरले सी स्क्वायर माइनस एबीलाई अनि फेरि बिसीले सी स्क्वायर माइनस एबीलाई मल्टिप्लाई गरिदिउँ. त्यसो हुँदा यो फोर फोर काटिन्छ, किनभने यहाँ इक्वल टु अगाडि पछाडि छ. अर अब यहाँ स्क्वायर गरिदिउँ, स्क्वायर ए माइनस बी होल स्क्वायर भनेको ए स्क्वायर माइनस टु एबी प्लस बी स्क्वायर इक्वल टु, अब यसलाई मल्टिप्लाई गरिदिउँ, ए स्क्वायर सी स्क्वायर माइनस ए क्युब बी माइनस बी सी क्युब माइनस माइनस प्लस ए बी स्क्वायर सी, यस्तो आयो. अर के काट्न मिल्छ यहाँबाट, ए स्क्वायर सी स्क्वायर ए स्क्वायर सी स्क्वायर, अरू मिल्दैन. बी पावर फोर माइनस टू बी स्क्वायर एसी इक्वल टु, यो प्लस भएको सुरुमा लेखौँ, ए बी स्क्वायर सी माइनस ए क्युब बी माइनस बी सी क्युब, यस्तो आयो. अर यहाँबाट कमन के आउँछ, बी आउँछ, यहाँबाट पनि बी आउँछ, बी कमन लिउँ, बी क्युब माइनस टू एबिसी इक्वल्स टू, यहाँबाट बी कमन एबिसी माइनस ए सरी ए क्युबै हुन्छ, यहाँ बी मात्रै हट्यो, माइनस ए क्युब माइनस सी क्युब, यस्तो भयो. यो बी र बी पनि क्यान्सल. अर अब यहाँनिर बी क्युब माइनस टू एबिसी इक्वल्स टू एबिसी माइनस ए क्युब माइनस सी क्युब, माइनस भएकोलाई उता लगौँ अनि फेरि यो माइनस भएकोलाई यता ल्याउँ, सबैलाई प्लस बनाउन खोजौँ. बी क्युब प्लस ए क्युब प्लस सी क्युब इक्वल्स टू एबिसी प्लस टू एबिसी, यस्तो आयो. अर यहाँबाट के आउने भयो हामीलाई, ए क्युब प्लस बी क्युब प्लस सी क्युब इक्वल्स टू थ्री एबिसी, यो आयो आयो. अब यसलाई लास्टमा सो लास्टमा यसलाई ए क्युब प्लस बी क्युब प्लस सी क्युब माइनस बनाइदिउँ, थ्री एबिसी कति आउँछ, जिरो आयो. हामीलाई के छ गिवन, यो जिरो छ. दस गिवन कन्डिसन इज भेरिफाइड. हामीलाई दिएको छ यो ए क्युब प्लस बी क्युब प्लस सी क्युब माइनस थ्री एबिसी इक्वल टु जिरो, यो गिवन कन्डिसन हामीले यहाँ भेरिफाइड गऱ्यौँ. सो यो इक्वेसन गिवन इक्वेसन हेज इक्वल रुट्स, यति लेख्नु. बाई बाई, सजिलो छ. थ्याङ्क यू.